म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल र फेसबुक पेज हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज मैले यो एपिसोडमा कक्षा 12 अन्तर्गत इन्टिग्रल क्यालकुलसमा पर्ने समस्या लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरू इक्जाम नभएर छटपटेर बसिरहनेको अवस्थामा यसले यहाँहरूलाई केही सहयोग गर्छ कि भन्ने मैले आशा लिएको छु। भाइ बहिनीहरूले यो भिडियो हेरिसकेपछि मलाई फिडब्याक दिनुहुनको लागि लाइक, कमेन्ट र सेयर गर्नुहोला र यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोला। भाइ बहिनीहरू, मैले क्वेसन यहाँ लेखिसकेको छु। आज मैले सुरुवात गरेको छु। यहाँहरूले लाइक गर्नुभयो र यहाँले मन पराउनु भयो भने यसलाई मैले कन्टिन्यू पनि दिनेछु। यो यहाँहरूको हातमा छ। भाइ बहिनीहरू, मैले स्ट्यान्डर्ड इन्टिग्रल्स अफ सम स्पेसियल ट्रिग्नोमेट्रिकल फङ्सन अन्तर्गत एउटा क्वेसन dx अपन इंटीग्रेशन dx डिवाइड बाई a प्लस b cos x केस a इज ग्रेटर देन b। यहाँले थाहा छ यहाँहरूलाई यो क्वेसन बारम्बार इक्जाममा सोधिरहने क्वेसन हो। मैले त्यही क्वेसन लिएको छु। केस यसका दुईटा छन्, a इज ग्रेटर देन b र a इज लेस देन b। मैले यस एपिसोडमा a इज ग्रेटर देन b एउटा लिएर आएको छु र नेक्स्ट एपिसोडमा मैले क्रमशः अरू भिडियोहरू हाल्नेछु। यहाँहरूले हेरिरहनुहोला। यसमा भाइ बहिनीहरू dx अपन a प्लस b cos x छ। हाम्रो यसको उद्देश्य भनेको हामीले डिनोमिनेटरमा 10 को फर्ममा र न्युमरेटरमा सेक को फर्ममा, सेक स्क्वायरको फर्ममा लान सक्यौँ भने हामीलाई इन्टिग्रेसन गर्न इजी हुन्छ। हामीले डिनोमिनेटरको डेरिभेटिभ गर्दाखेरि न्युमरेटरको डेरिभेटिभ अथवा न्युमरेटर आउँछ। जस्तै हामीले 10 को डेरिभेटिभ गर्दाखेरि 10 को सेक स्क्वायरको फर्ममा आउँछ, 10 थीटा बाई सेक स्क्वायर थीटा, 10x बाई सेक स्क्वायर x आउला। र हामीले न्युमरेटरमा सेक स्क्वायरको फर्ममा, सेक स्क्वायर x को फर्ममा अर्थात् सेक स्क्वायर थीटाको फर्ममा ल्याउन सक्यौँ भने हामीलाई इजिली त्यसलाई रिप्लेस गर्न सकिन्छ र त्यसलाई हामीले फर्मुला एप्लाई गर्न हामीलाई इजी हुन्छ। त्यस कारणले हामीले डिनोमिनेटरमा सकेसम्म हामीले 10 मा लाने र न्युमरेटरमा सेकको फर्ममा, सेक स्क्वायरको फर्ममा। त्यही अनुसार मैले प्रोसेस अगाडि बढाउँछु भाइ बहिनीहरू। यहाँ dx अपन a प्लस b cos x छ। इन्टिग्रेसन dx इज डिवाइड बाई a मल्टिपल 1। भाइ बहिनीहरू a मल्टिपल 1, हामीले 1 को ठाउँमा 1 भनेको साइन स्क्वायर प्लस cos स्क्वायर हुन्छ भाइ बहिनीहरू। अनि यहाँ cos x छ। यहाँलाई थाहा छ cos 2a भनेको अथवा cos 2x भनेको cos स्क्वायर x माइनस साइन स्क्वायर x हुन्छ। यहाँ 2 नहुँदा यहाँ cos x मात्रै हुँदा यहाँ हाफ एंगलमा जान्छ, cos स्क्वायर x बाई 2 माइनस साइन स्क्वायर x बाई 2 हुन्छ। यो फर्मुला हामीले यहाँ एप्लाई गर्छौँ। भाइबहिनीहरू 10 क्लासमा पढिसक्नु भएको छ। cos x इज इक्वल टु cos स्क्वायर x बाई 2 माइनस साइन स्क्वायर x बाई 2। यहाँले बुझ्नु भएको छ। दिस इज फर्मुला अफ cos 2a बिकज x भनेको cos 2 मल्टिपल x बाई 2, cos 2 मल्टिपल x बाई 2, 2 क्यान्सल हुन्छ र के रहन्छ cos x रहन्छ। अब हामीले 1 लाई पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ। 1 भनेको साइन स्क्वायर प्लस cos स्क्वायर हो, तर यहाँ हाफ एंगलमा आएको हुनाले हामीले त्यसलाई पनि साइन स्क्वायर x बाई 2 प्लस cos स्क्वायर x बाई 2 लेख्नु पर्ने हुन्छ। भाइ बहिनीहरू, मैले त्यही अनुसार चेन्ज गरिरहेको छु। ल, यहाँ हेरिराख्नु भएको छ। यसलाई मैले लेख्छु भाइ बहिनीहरू साइन स्क्वायर x बाई 2 प्लस cos स्क्वायर x बाई 2 प्लस b cos x भनेको cos स्क्वायर x बाई 2 माइनस साइन स्क्वायर x बाई 2। यहाँले अब ब्राकेट खोल्नु पर्ने हुन्छ भाइ बहिनीहरू। dx इज डिवाइड बाई यसले खोलिदिनु होला a साइन स्क्वायर x बाई 2 प्लस a cos स्क्वायर x बाई 2 प्लस b ले पनि खोलिदिनु होला b cos स्क्वायर x बाई 2 माइनस b साइन स्क्वायर x बाई 2। अब यहाँले a भएको
ए भएको साइन स्क्वायर भएको टर्मलाई एक ठाउँ राख्नु होला र कस स्क्वायरलाई एक ठाउँ राख्नु होला। मैले एरेन्ज गर्छु भाइ बहिनीहरू। dx इज डिभाइड बाई a sin स्क्वायर x बाई 2 माइनस b sin स्क्वायर x बाई 2 मैले यसलाई एक ठाउँमा राखेको छु प्लस a cos स्क्वायर x बाई 2 प्लस b cos स्क्वायर x बाई 2 a cos x बाई 2 प्लस b cos x बाई 2 यहाँ छ भाइ बहिनीहरू, यो अपनमा हो। अब यहाँले sin स्क्वायर x बाई 2 कमन छ, यहाँ इंटीग्रेशन dx इज डिवाइड बाई sin स्क्वायर x बाई 2 कमन छ, sin स्क्वायर x बाई 2 कमन लिनु होला, यहाँ बाँकी रहन्छ a माइनस b प्लस यसमा cos स्क्वायर x बाई 2 कमन छ, cos स्क्वायर x बाई 2 बाँकी रहन्छ a प्लस b हो भाइ बहिनीहरू। अब यहाँ आइसकेपछि एउटा ट्रिक लाउनु पर्ने हुन्छ, मैले अघि भनिसकेको छु। हाम्रो उद्देश्य भनेको डिनोमिनेटरलाई 10 को फर्ममा चेन्ज गर्ने र न्युमिनेटर चाहिँ हाम्रो सेक को फर्ममा जाओस्, सेक स्क्वायरमा जाओस् भन्न मजा। 10 को डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर हुन्छ। अब यहाँ देख्नु भएको छ 10 मा जानको लागि sin स्क्वायर बाई cos स्क्वायर हुनुपर्छ, अनि cos स्क्वायर अपन cos स्क्वायर भनेको 1 हुन्छ, अनि 1 बाई cos स्क्वायर भनेको सेक स्क्वायर हुन्छ। यहाँले बुझ्नु भएको छ। अब के गर्नु पर्यो भाइ बहिनीहरू, यसको डिनोमिनेटर र न्युमिनेटरमा हामीले cos स्क्वायर x बाई 2 ले डिभाइड गर्नु पर्यो। डिभाइडिङ न्युमिनेटर एन्ड डिनोमिनेटर बाई cos स्क्वायर x बाई 2। अब यहाँले इंटीग्रेशन dx इज डिवाइड बाई cos स्क्वायर x बाई 2 अपन sin स्क्वायर x बाई 2 a माइनस b प्लस cos स्क्वायर x बाई 2 a प्लस b इज डिवाइड बाई cos स्क्वायर x बाई 2। यहाँ देख्न सक्नुहुन्छ, यहाँले न्युमिनेटरलाई cos स्क्वायर x बाई 2 डिवाइड गरेको छ र डिनोमिनेटरलाई नि cos स्क्वायर x बाई 2 डिवाइड गरेको छ। अब यहाँले यसको एलसीएमलाई छुटाउन सक्नुहुनेछ, एलसीएमलाई छुटाउनु होला। यहाँले एलसीएम छुटाउँदाखेरि अब यहाँ हुन्छ, अब यहाँ dx बाई cos स्क्वायर x बाई 2 भनेको 1 अपन cos स्क्वायर x बाई 2 यहाँ छ, 1 बाई cos स्क्वायर x बाई 2 भनेको sec स्क्वायर x बाई 2 sec स्क्वायर x बाई 2 इंटीग्रेशन sec स्क्वायर x बाई 2 dx इज डिवाइड बाई, यहाँ देख्न सक्नुहुनेछ sin स्क्वायर x बाई 2 अपन cos स्क्वायर x बाई 2 भनेको tan स्क्वायर x बाई 2 हुन्छ भाइ बहिनीहरू। मैले a माइनस c कन्स्टेन्ट र कन्स्टेन्टलाई अगाडि लेखिदिएको छु, यहाँ a माइनस c कन्स्टेन्ट यसलाई अगाडि राखिदिएको छु। अब sin स्क्वायर x बाई 2 अपन cos स्क्वायर x बाई 2 भनेको tan स्क्वायर x बाई 2, tan स्क्वायर x बाई 2। अब यहाँ हेर्नुहोस्, यो अपन यो एलसीएम छुटाउनु भनेको sin स्क्वायर x बाई 2 a माइनस b डिवाइड बाई cos स्क्वायर x बाई 2 प्लस cos स्क्वायर x बाई 2 a प्लस b इज डिवाइड बाई cos स्क्वायर x बाई 2 हुन्छ। sin स्क्वायर बाई cos स्क्वायर को tan स्क्वायर x बाई 2 अनि cos स्क्वायर x बाई 2 अपन cos स्क्वायर x बाई 2 भनेको 1 क्यान्सल हुन्छ र यहाँ रहन्छ a प्लस c मात्रै। यहाँ भाइ बहिनीहरू, अब हामीले फर्मुला के लाउने भन्ने कुरो निर्णय गर्नुपर्छ, त्यही अनुसार हामी चेन्ज गर्ने हो। हामीसँग फर्मुला छ इंटीग्रेशन dx अपन a स्क्वायर प्लस x स्क्वायर इज इक्वल टू 1 बाई a tan इन्वर्स x बाई a प्लस c। हामीसँग भएको फर्मुला यही हो, यहाँलाई थाहा छ, जानकारी छ यहाँलाई। dx अपन a स्क्वायर प्लस x स्क्वायर इंटीग्रेशन 1 बाई a tan इन्वर्स x बाई प्लस, हामीले यही फर्ममा चेन्ज गर्छौँ। हाम्रो a भनेको कन्स्टेन्ट हो, दिस इज कन्स्टेन्ट टर्म a प्लस b, यसलाई अगाडि राख्छौँ। अब स्क्वायर लानको लागि यहाँ रुट राख्नुपर्छ, रुट राखेर स्क्वायर गर्नुपर्छ। अब म त्यही अनुसार लैजान्छु, सेक स्क्वायर x बाई 2 dx इज डिवाइड बाई, यसलाई अगाडि यहाँ राख्छु मैले a प्लस b रुट अन्डर होल स्क्वायर अनि प्लस a माइनस b लाई पनि रुटमा राख्छु भाइहरु। स्क्वायर लाँदैछौँ हामीले 10x अलरेडी 10x बाई 2 अलरेडी स्क्वायरमा छ, यो भनेको होल स्क्वायर। यहाँले बुझ्नु भएको छ मैले के गरेँ, यसलाई स्क्वायर लानको लागि रुट राखेको छु यहाँ, अनि यसलाई पनि स्क्वायर लानुपर्छ किनभने हाम्रो a स्क्वायर प्लस x स्क्वायर को फर्ममा छ। यहाँ x स्क्वायर चाहिन्छ, होल स्क्वायर बनाउनुपर्छ। a माइनस b स्क्वायर नभएको हुनाले यहाँ रुट राख्नु परेको छ।
10x/2 मा स्क्वायर छ अरे त्यस कारणले एमा स्क्वायर हुँदैन होल रुट अन्डर a - b 10x/2 होल स्क्वायर भनेको खोल्दा a आउँछ भाइहरु यसलाई खोल्दा a आउँछ चेन्ज भएको छैन मात्र त्यसको फर्म मात्रै चेन्ज गरेको हो अब यहाँले त्यो फर्ममा लानको लागि हामीले हो यसलाई सपोज गर्नुपर्ने हुन्छ हामीले यसलाई ब्राकेट भित्रको टर्मलाई यो बेसलाई यहाँले सपोज गर्नुपर्ने हुन्छ लेट अस सपोज दैट root under a minus b 10x/2 is equal to theta यहाँ जे मान्दा पनि हुन्छ यहाँले x बाहेक x नमान्नु होला किन क्वेशनमा x मिक्स हुन्छ त्यसले गर्दा बिग्रिन्छ अब डिफरेन्सिएटिङ गर्ने यहाँले डिफरेन्सिएटिङ टु बोथ साइड with respect to x right x मा यता भर्खर x मा गर्दिनु होला जुनमा गर्दा नि केही फरक पर्दैन to both side with respect to x then अब कन्स्टेन्ट टर्मको डिफरेन्सिएसन अर्थात डेरिभेटिभ हुँदैन त्यसलाई अगाडि राख्नु होला रुट अन्डर a - b को डेरिभेटिभ हुँदैन d/dx 10x/2 equal to dθ/dx अब यहाँले फेरि एकचोटि सम्झिनु पर्ने हुन्छ 11 कक्षा 10x/2 को डेरिभेटिभ के होला 10x को के हुन्छ या सेक स्क्वायर x हुन्छ तर त्यहाँ हाफ एंगलमा छ यदि एंगलमा कुनै कन्स्टेन्ट मल्टिपलमा आएको छ नि त्यो कता आउँछ अगाडि आउँछ भाइहरु अगाडि आउँछ त्यसकारण यहाँ कति छ भन्दा x को मल्टिपलमा 1/2 छ त्यो 1/2 अगाडि आउँछ अनि 10x/2 को सेक स्क्वायर x/2 हुन्छ अब त्यही अनुसार लेख्नु होला यहाँले a minus b d/dx 10x/2 भनेको 1/2 sec square x/2 equal to dθ/dx अब क्रस मल्टिप्लिकेसन गर्नुलाई मिलाउनु होला हामीलाई sec square x/2 dx आएको छ यहाँ न्युमरेटरमा sec square x/2 dx आएको छ त्यो इक्वल टु के हुन्छ यसले क्रस मल्टिप्लिकेसन गर्नु होला sec square x/2 dx is equal to यो 2 मल्टिपल गयो भाइहरु 2 dθ is divided by यो रुट अन्डर a - b यो मल्टिपल भएको हुनाले यो डिनोमिनेटरमा अपनमा आउँछ a - b अब यो भ्यालुले यहाँ आएर सब्स्टिट्युट गर्नु होला यहाँले द एबोभ इंटीग्रल becomes के हुन्छ भने इंटीग्रेशन sec square x/2 dx भनेको भाइहरु यो भ्यालु राख्दिनु होला 2 dθ अपन रुट अन्डर a - b यसलाई कन्स्टेन्टलाई बाहिर राख्दा पनि यहाँले यसलाई बाहिर राख्दिनु होला गुरु बुझ्नु भएको छ 2 अपन रुट अन्डर a - c बाहिर राख्दिनु होला 2 अपन रुट अन्डर a - b कन्स्टेन्ट टर्मको इंटीग्रेसन हुँदैन बाहिर राख्दिनु होला dθ रह्यो भित्र is divided by root under a plus b whole square already छ प्लस यो भनेको हामीले x सपोज गरेका छौं अनि यो होल स्क्वायर छ अलरेडी x स्क्वायर भयो अब यहाँले हेर्नुस् एकचोटी कुन फर्ममा गएको छ यहाँले बुझिसक्नु भएको छ dx अपन a स्क्वायर प्लस सरी x को ठाउँमा यहाँ भानु थीटा मानेको छ हामीले थीटा लेख्नु होला d x अपन a स्क्वायर प्लस x स्क्वायर ओके बुझ्नु भएको छ dx अपन a स्क्वायर प्लस x स्क्वायर को फर्ममा छ फर्मुला एप्लाई गर्नु होला हामीसँग फर्मुला छ इंटीग्रेशन dx by a स्क्वायर प्लस x स्क्वायर भनेको 1/a tan इन्भर्स x by a प्लस c अब इजिली गर्न सक्नुहुन्छ यहाँले यहाँ ढुक्क भइसक्नु भएको छ इक्वल टु 2 is divided by root under a minus b यो भनेको 1/a means root under a plus b 1/a tan inverse x भनेको थीटा डिवाइड बाइ a भनेको root under a plus b root under a plus b plus c को कांस्टेंट ओके अब यहाँले root under a minus b root under a plus b चाहिँ यसलाई यहाँले 2 1 2 भयो मल्टिप्लाई गर्न सक्नुहुनेछ यो भनेको a स्क्वायर माइनस b स्क्वायर रुट अन्डर a माइनस b a प्लस c छ एउटै रुटमा राखेर मल्टिप्लाई गर्न सकिन्छ अब
tan इन्भर्स थीटा भनेको भ्यालु के हो त भाइले सब्स्टिट्युट गरिदिनु होला। थीटा भनेको हामीले सपोज गरेको छौँ, हेर्नु त रुट अन्डर a माइनस b tan x/2 भनेको थीटा हो। ओके, यहाँ राखिदिनु होला भ्यालु रुट अन्डर a माइनस b अनि tan x/2 is theta whole divided by a plus b plus c। यहाँले धेरै गर्नुभयो नि, अब a लाई एउटै रुटमा राख्न सक्नुहुन्छ भाइबहिनीहरू। यहाँ राखिदिनु होला 2 is divided by a square minus b square tan inverse a minus b upon a plus b whole root tan x/2 bracket plus c। This is our answer। ओके, यहाँहरूले एउटा कुरा बुझ्नुपर्छ, मैले भनेको छैन केस a इज ग्रेटर देन b भनेको छ, त्यो भनेको a माइनस b ग्रेटर देन 0 हो। हामीले यहाँ कमन लिँदाखेरि a माइनस b आउने गरेर लिएका छौँ, त्यस कारण लिएका हौँ भाइबहिनीहरू। यहाँ b माइनस a किन गराइएन, b माइनस a आउने गरेर बनाएको, अर्थात् यो माइनस b sin square x/2 लाई अगाडि र यसलाई पछाडि राखिदिएको भए यहाँ माइनस आउँथ्यो अगाडि, यहाँ b माइनस a आउँथ्यो। त्यो माइनसले हाम्रो के गर्छ भाइबहिनीहरू, यहाँ माइनस आउँछ अनि यहाँले गर्न सक्छ एक किसिमले यहाँ माइनस आउँछ, त्यसपछि गएर अनि यहाँ माइनस आउँछ अनि फर्मुला पनि हामीले यहाँ माइनसको फर्मुला एप्लाई गर्नुपर्ने हुन्छ, dx अपन a स्क्वायर माइनस x स्क्वायरको। इट मिन्स त्यसको एन्सरै अर्को आउँछ। त्यस कारणले दुईवटा केस हो भाइबहिनीहरू, हामीलाई इक्जाममा बारम्बार सोध्ने क्वेसन हो। कहिलेकाहीँ केस दिएर सोध्छ, कहिलेकाहीँ केस नदिकन सोध्छ। यहाँले केस ख्याल गर्नु होला, केस दिएन भने हामीले दुईटै देख्नुपर्छ, a इज ग्रेटर देन b केस फर्स्ट एन्ड a इज लेस देन b केस सेकेन्ड, बोथ केस देखाउनु पर्छ भाइबहिनीहरू। मैले आज यो भिडियोमा केस फर्स्टलाई मात्रै लिएर गरेको छु। यहाँहरूको प्रतिक्रिया पश्चात मैले नेक्स्ट भिडियोमा अर्को केस a इज लेस देन b केस लिएर थप इन्टिग्रलका समस्या लिएर उपस्थित हुनेछु। यहाँहरूले यस भिडियो हेरेर फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गर्नुहोला भाइबहिनीहरू। यहाँहरू यतिन्जेलसम्म सँगै रहिदिनु भयो, यहाँहरू उत्साहित भएर हेरिदिनु भयो, यहाँहरूलाई यसप्रति मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।